लु त्यही साने म झेलमा बस्छु नि त, उसको लागि मैले तिरिन रकम भने उसलाई चाहिँ उकास्छु नि त, उसको बदलामा गर्छु। हिजो बगालामुखी गएँ, ऊ रविको एकदम चिन्ता लाग्छ, आज पनि यहाँ शनि सङ्कट आएको थिएँ, महाकाल आएँ, अस्ति कृष्ण मन्दिर गएँ एकादशीको दिन, अलि म एकदम मन्दिर गएको गएछु, रविको हे भगवान् भन्छु। आमा नमस्कार। नमस्कार बाबु, नमस्कार। यहाँको शुभ नाम? मेरो अत्तर छेत्री हो। कति वर्ष हुनुभयो अहिले? म 100 सालकी हुँ, अब भएँ होला 82-83 भएँ होला, अलि 84 अलि पुगिनँ, 83 भएँ। यहाँ कता अमेरिका बस्नुहुन्छ? अमेरिका बस्छु। कति वर्ष भयो उता बस्नु भयो? म बसेको त कहिले कहिले आउँदै जाँदै पनि गर्छु, तर बसेको त भयो 17-18 वर्ष भयो। 1.5 वर्ष अगाडि आएको थिएँ रविलाई भेट्नलाई। म तपाईँसँगको यो कुराकानी चाहिँ आज तपाईँहरू रवि लामिछानेलाई भेट्न भनेर जानुभयो होइन त? ओके। काठमाडौँ जिल्ला प्रहरी परिसरमा जानुभएको रहेछ, त्यसपछि तपाईँहरूले हामीलाई फोन गर्नुभयो। हजुर, फोन गरे रवि लामिछानेका विषयमा केही बोल्न मन छ भन्नुभयो। बोल्न मन छ बाबु, भेट्न मनै थियो। हामी सार्वजनिक सञ्चार माध्यम, हामीले सबैको आवाजलाई हामी स्थान दिन्छौँ होइन, तपाईँहरूको आवाज या कति रवि लामिछानेका पक्षमा बोल्न चाहनुहोला या अरू केहीका विषयमा या उहाँको विपक्षमा हुन्छ नि त, सबैको आवाजलाई प्राथमिकता दिनुपर्छ, सबैको आवाजहरू भन्ने हजुरहरूको त्यो सबैलाई दिनुपर्छ भनेर तपाईँहरूले तपाईँले बोल्छु भनेर भनिसकेपछि तपाईँलाई बोल्नका लागि मौका दिनु यो समय दिउँ। तपाईँ रवि लामिछानेका विषयमा मलाई बोल्न मन छ भनेर भन्नुहुन्थ्यो आमा, त्यो भनेर हाम्रो कार्यालयसम्म तपाईँ आइपुग्नुभयो आजको प्रेसको कार्यालयमा। तपाईँलाई के बोल्न मन भएको? मलाई उसको बारेमा के बोल्न मन भएको भने, ऊ देशको सपुत छोरो, अब हामी उसका शुभचिन्तक हौँ, आमा ज्यामा हामी सबैले उसलाई देशको लागि केही गर्छ भन्ने आशा पलाएको थियो। अब ऊ किन यस्तो भयो भन्दा, मै अमेरिकादेखि नै एकदम उसको फेसबुक हेर्दा पनि मलाई टेन्सन हुने, निन्द्रा नलाग्ने, भोक लाग्न लाग्ने, छोरा टिकट काट्दै जान्छु, म केही बोलेर आउँछु, उसलाई भेटेर आउँछु। पहिले पनि म 1.5 वर्ष अगाडि भेटेर गएको हुँ। अहिले तपाईँ रवि लामिछानेलाई भेट्नकै लागि भनेर अमेरिकाबाट आउनुभयो? हो, अहिले चाहिँ भेट्नको लागि भनेर। कहिले आउनुभयो तपाईँ? म आएको भयो 15-20 दिन अलि भएको छैन कि भयो होला, गनिनँ मैले आएको। भेट्न आएपछि मलाई मुटुको समस्या थियो, अलिक यहाँ जचाउँदै दिन्छु कि, अनि जचाउँदै गर्ने आमा भन्थ्यो, खाएपछि 5 गोली दबाई खानुपर्छ, मिसिन राख्नुपर्छ होला भनेको थियो, त्यसैले अलिक बोल्न सक्दिनँ कि भनेर आएँ, दबाई खान्छु। अलिक आँटा आयो, बिहान पनि आएको थियो, अहिले पनि आएँ, भेट्न पाइनँ, इन्टरभ्यू छ अरे। भनेपछि तपाईँ उहाँबाट यहाँ आएको भनेको चाहिँ अमेरिकाबाट, अहिले रवि लामिछानेलाई भेट्नैका लागि? भेट्नको लागि आएको, तर मेरो घर पनि छ, छोरो एउटा भएको उतै छ, मेरो अब त्यो छोरी चाहिँ छन् भेट्नकै लागि आएको। अहिले अहिले मेरो आउने चाहिँ दसैँ मानेर 20 तारिक आउँला भन्ने विचार थियो, अलि अगाडि आएँ, यहाँ आउँदैछु। त्यही हो बाबु, म अब पहिला पनि भेट्नु भएको छ रवि? भेटेको कि, उसका बारेमा मैले धेरै कविताहरू लेखहरू धेरै लेखेको छु, अनि उसलाई मैले माया पनि लाग्छ, मेरो छोराको उसको नाम पनि धन्यवाद मिल्छ, रवि राजेश हो मेरो छोराको नाम, अनि राजेश घिमिरे छेत्री हो, म अत्तर छेत्री हुँ, बाउको चक्र छेत्री हो। त्यसरी मैले अहिले भेट्न त्यहाँ जोड गरेँ, पुलिसहरूले मलाई भेट्न, अहिले इन्टरभ्यू छ, उहाँको बहिन छ, बहिनपछि आउनु आमा, हामी तपाईँलाई भेट्न दिन्छौँ भने, अनि त्यसरी मैले भेट्न नपाउँदा तपाईँलाई गुहार्दै मैले केही बोलेर त जाउँ उसको बारेमा। मैले चाहिँ के भन्न चाहेको नि, ऊ निर्दोष छ भने किन उसलाई त्यसरी दोषी मान्छेलाई छोडेर निर्दोषलाई किन हालेको? यत्रो कारखाना बेचेर खाए, सरकारले केही गरेनन्, उसलाई चाहिँ किन निर्दोष मान्छेलाई गरे? म दोषी छ भने प्रमाण ल्याउन, म पनि भागीदार भएर तिर्छु भनेर आएको। जस्तो रवि लामिछानेको छ नि आमा, जस्तो अहिले उहाँले सहकारीको विभिन्न ठाउँको रकम चाहिँ त्यो अपचलन गर्नुभयो भन्ने आरोप उहाँलाई छ, आरोप लागिसकेपछि अब त्यो अनुसन्धान यति बेला प्रहरीले गरिराखेको छ होइन, कोहीलाई आरोप लागिसकेपछि, शङ्का लागिसकेपछि त अनुसन्धान गरेर हो होइन होइन त्यसको छिनोफानो भनेको त अदालतले गर्छ भोलिका दिनमा, अदालतले गर्ने हो, गर्नैपर्छ, गर्नुपर्छ। अनि अहिले तपाईँको चाहिँ भनाइ रवि लामिछानेलाई पक्राउ नै गर्नु हुँदैन थियो भन्ने हो कि, या यदि रवि लामिछाने
दोषी छन् भने कारवाही हुनुपर्छ, होइन भनेदेखि रिहा हुनुपर्छ भन्ने कि के चाहिँ कुरा हो त आमा? होइन, ऊ केही गर्छु भन्ने मान्छेलाई बाहिरै राखेर बयान गर्दा पनि हुन्थ्यो मैले भने क्या, होइन उसलाई ऊ भागे भाग्दैन होला, यदि ऊ भागेछ मैले त भने त अब भाग्छ भन्ने लाग्छ भने म आफै धरोटी ऊ बस्छु नि त म जेलमा, उसको खाएको पनि परमाले तिर्छु नि त म पनि भागीदार भएर, छ नि त म जस्ता आमा ज्यामा त धेरै छन् त तिर्छु भन्ने रुने कराउने, मलाई पनि रुनु लाग्छ, छोराले मोबाइल खोसेर राख्थ्यो कति दिन दिएर मलाई पनि, मलाई पनि उसकोले उसको हेरिदिएकोपछि रुनु मन लाग्छ, ऊ मलाई मैले छोरो जस्तो ठानेको, देशको सबै छोरो छोरा तपाईँ पनि छोरै हो, सबै युवाहरू हामी जस्तो बुढाबुढीले गर्छौँ त, कहाँको गर्ने त युवाले हो नि त, देश त बनाउनु पऱ्यो नि त, देश त यस्तो बर्बाद गर्नु भएन के भन्न आमा, आमाले भनेको ठिकै होला होइन, तर मानिलिउँ उहाँले गल्ती गर्नुभएको रहेछ, गल्ती गर्नुभएछ भने गल्ती गर्नुभएको रहेछ, जस्तो अहिले जो सहकारीमा राखेको जुन पैसा हो, मान्छेहरूले कतिले साग बेचेर राखे होलान्, कतिले दुःख चिलोहरू गरेर सहकारीमा भोलिका लागि केही हुन्छ कि भनेर राखेको पैसा, उहाँले पनि अब त्यो अपचलन गर्नुभएको रहेछ, मिलेमतोमा केही गर्नुभएको रहेछ भनेदेखि त उहाँमाथि कारवाही हुनु पर्ला नि, कारवाही त हुनुपर्छ त बाबु, गल्ती मैले हजुरले जसले गरे पनि मैले कारवाही हुनुहुँदैन भनेको होइन, कारवाही त धरोटीमा पनि छुक्न सक्छन् मान्छे होइन, प्रमाण ल्याएपछि तिर्न पनि सक्छन् होला मान्छेले, तिर्छन् त हामी जस्तो मान्छेले गएर काम गर्ने मान्छेलाई दिनु पऱ्यो नि त, तिर्दा भयो नि त हामीले पनि पैसा खाएको छ भने त, प्रमाण भयो बिना प्रमाण लगेर छोड्ने, ऊ जस्ता खाने मान्छेलाई चाहिँ किन न मेरो भने बुझ्दैन नि त बुढाबुढीको मन, खाने मान्छेलाई चाहिँ छोडिदिइरहेछ, के गरेको त सरकारले, नखाने खाएकै छैन भनेर प्रमाण जुटेको छैन भनेको मैले, त्यो के बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्छ नि, यहाँको भनाइ चाहिँ मैले नगर्नु भनेको छैन, रवि लामी छानेलाई अनुसन्धान नै गर्न हुँदैन भनेको त होइन, होइन तर त्यो प्रहरी हिरासतमा होइन कि, बाहिर राखेर चाहिँ हो, ऊ भाग्दैन भाग्यो हामी पनि त जिम्मेवारी लिन्छौँ, धैर्य पनि छोड्नुहोस् त, काम गर्छु केही भन्ने मान्छेलाई नराख्नु भित्र, मलाई पनि निसासेर उसको देखेपछि त मोबाइल हेर्दाखेरि रुन्छु, निन्द्रा लाग्दैन, भोक लाग्दैन, कति रुनु हो बाबु कति रुनु, माया लाग्छ, देशको सबै छोरा उसलाई मात्रै भनेको नै, देशका सबै रवि देशमा केही गर्छु भन्ने मान्छेलाई गर्न दिनु भनेको बाबु, मैले खाएको छ भने नतिर्नु पनि भने होइन, सोधपुछ नगर्नु पनि भने होइन, प्रमाण ल्याउनु न, एउटैलाई दुई कर हामीले पनि तिरौँला नि त, तिर्न पाइन्छ नि त, धरुमा छुट्न पाइन्छ नि त, किन ग्याकेको भनेको, यहाँले यहाँले भन्नुभएको चाहिँ मानिलिउँ रवि लामी छानेले ल त्यो सहकारीको पैसा केही गर्नुभएको रहेछ अपचलन रहेछ भने पनि बरु हामी तिर्दिन्छौँ त्यसो भन्नुभयो, हो त्यसो भनेको, तर उहाँलाई जेलमा प्रमाण ल्याउनुहोस्, त्यतिकै त तिर्दैन, प्रमाण ल्याउनु पऱ्यो, प्रमाण भयो भनेदेखि हामी तिर्दिन्छौँ, रवि लामी छानेलाई चाहिँ छोडिदिनु पर्छ, धरेन्द्र भने छुटौँ अथवा हामी नै त्यहाँ गएर बसेर उसलाई चाहिँ काम गर्न दिउँ न त, हामी जस्तो बुढोबुढी त मरे पनि के हो त, अब अब सबैभन्दा ठुलो भनेको चाहिँ अदालत भनिन्छ, अदालत त हो कि अदालत, भोलिका दिनमा नि म बुढीको हिसाब किताब हो, नरिसाउनुलाई अदालत सबै यो पार्टीकै मान्छे रहेछ नि, पार्टीकै खाने काम घुस खाने काम गर्दैन, म घुस खाने मान्छेलाई चाहिँ गर्नुपर्छ भन्छु, कति खाए विदेश कल कारखाना सबै बेचेर खाए थाहा छ हामीलाई, थाहा भएकै कुरा हो, रविले खाएको प्रमाण ल्याएका छैनन् अहिलेसम्म, अनि जो गर्छु भनेर आएको मान्छे उसले के बिगारेको छ त बाबु, जस्तो भोलिका दिनमा नि आमा होला भोलि अहिले अहिले अनुसन्धान भइरहेको छ, अब हो होइन प्रमाण जुटाउने काम त प्रहरी अदालतको हो, प्रहरीले प्रमाण जुटाउँदै होला होइन, हो भनेदेखि या के हो भनेर उसले छानबिन गर्दैछ, अब भनौँ न सरकारले प्रहरीले र अदालतसँग दाबी गर्दा हामीले जुटाएको प्रमाण यो हो भनेर, अब त्यो प्रमाण सही हो कि गलत हो भनेर अदालतले फैसला गर्दा त्यो अब जस्तो उहाँ दोषी हो होइन भन्ने काम त अदालतको होला भोलि, कति लागेको त गर्न पनि हजुर, अनि हो त्यो भइसकेपछि अदालतको होला भोलिका दिनमा, केही गरी अदालतले यसलाई निर्दोष भनेर भनिदियो भने राम्रो भयो हो, तपाईँको जो उहाँप्रतिको जो शुभेच्छा छ, उहाँप्रतिको जो तपाईँको अगाध प्रेम छ, स्नेह छ, माया छ, माया छ, राम्रो होला, तर भोलिका दिनमा अदालतले होइन उहाँको संलग्नता रहेछ दोषी रहेछ भनेर भनिदियो भने त फेरि दोषी व्यक्तिलाई रवि लामी छाने भए पनि त्यो कारवाही हुनुपर्ला र सामान्य मान्छेलाई नि कारवाही हुनुपर्ला होइन त, त्यो त कारवाही त हुनुपर्छ, हुनु पर्दैन मैले भने पनि कारवाही हुनुपर्ला,
कारवाही धेरै कुरा छन् नि के कारवाही हुनुपर्छ सोधपुछ गर्नुपर्छ पर्दैन मैले भनेको पनि होइन खाएको तिर्नु पर्दैन भनेको पनि होइन खाएको छ कि छैन प्रमाण भएपछि हामी सबै जुटेर काम गर्ने मान्छेलाई काम गर्न दिउँ के गर्नुपर्छ अब त सरकारले अब न्यायाधीश वकिलले के गर्नुपर्छ उसलाई चाहिँ छुट्टी दिउँ अब उसलाई अब धरोटियाँ छुट्ने हो कि तिरेर छुट्ने हो कि प्रमाण जुटाएपछि उसलाई काम गर्न दिउँ ऊ भागो भने नराम्रो गर्यो भने त हामी पनि पर्छौँ हामी नै बस्छौँ उसको बदलामा हामी लागेर तिरौँला धरोटीमा छुटौँला उसलाई नकोचौँ भनेको मैले दोषीलाई कोचौँ निर्दोषलाई नकोचौँ भनेको मैले रवि लामिछाने के दोषी छ जस्तो लाग्दो रहेछ भने चाहिँ त्यो त अब होला मलाई छ जस्तो लाग्दैन त्यो त अब न त आमालाई थाहा छ त्यो छैन मलाई थाहा छ कसैलाई थाहा छ होइन त्यो त अनुसन्धानबाट थाहा हुने कुरा हो त्यही गरी उहाँ दोषी हुनुहुँदो रहेछ भनेदेखि त उहाँ जेलमा पर्नुपर्छ भन्ने कुरा हो कि होइन त आमाको होइन दोषी रहेछ भने त बाबु पर्नु पर्दैन कसरी भन्नु धरोटियाँ भने छुटोस् काम गर्नु गएर अरू ऊ मात्रै छ त दोषी बाबु दोषी छैन त्यत्रो मान्छे भएको मान्छेलाई चाहिँ किन नपक्रिएन उसलाई मात्रै पक्रियो अरूलाई पनि पक्राउ त गरिरहेको छैन छैन जस्तो अरूलाई पनि आफै अहिले उसले कमेडियामा आफै छ होलीले के गरिरहेको छ अब दुर्गा प्रसाईले भनिरहेको छ दुर्गा प्रसाईले भनेको कुरा त यो त हो भनिरहेको छ जस्तो त्यो दुर्गा प्रसाईले भनेको कुरा उहाँले जस्तो अहिले के समाचार आइरहेछ भनेदेखि दुर्गा प्रसाईले मैले अरूको भर परेर भने त्यो गलत भनेर एक हिसाबले उहाँले स्वीकारिसक्नुभयो भन्ने कुरा आएछ त्यतातिर नजाउँ त्यो के अनुसन्धानकै विषय छ होइन उहाँमाथि पनि अनुसन्धान भइरहेछ रविकै विषयमा कुरा गर्दा नि तपाईँलाई चाहिँ रवि लामिछाने प्रतिको तपाईँलाई के भन्नुभयो नि बरु हामी तिरौँला भनेर हो त भने त मैले त्यति धेरै चाहिँ उहाँप्रतिको त्यो हुन्छ नि आशा उहाँले देश बनाउनुहुन्छ के गर्नुहुन्छ भन्ने के कारणले लाग्यो आमा किन आशा छैन त के बिगारेको छ त बाबु त्यत्रो युवा मान्छे केही विदेशमा गएर कति कमाउँथ्यो होला के त उसको अहिले यहाँ उसको आफ्नो मान्छे राखेको पनि छैन उसले अनि उसले केही गर्छु भनेर त नेपाल फर्केको त तपाईँहरू सबैलाई थाहा भएकै कुरो त आफ्नो देश बनाउँछु भनेर नेपाल फर्क्यो नि के पैसै कमाउनु थियो भने विदेशमा कमाउँदैन थियो त मेरै छोरो कति कमाउँछ हामी जस्ता बुढाबुढीले एउटा कसैको नानीले 5,000-6,000 खाएर लाएर दिन्छन् मान्छेले हामी जस्तो बुढाबुढी कसैको नानी हेरिदियो भने पैसा कमाउनको लागि त उसले त कति कमाउँदै कमाउँदैन आफ्नो देश बनाउँछ भनेर आयो नि त त्यो सबैलाई थाहा भएकै कुरा हो अनि उसलाई त्यसले किन न्याकेको के बिगारेको छ त खाएको प्रमाण ल्यायो भने हामी पनि भागीदार म जस्ता ज्यामा आमा त धेरै छन् त उसको शुभ चिन्तक त तिर्न सक्छौँ नि त हामी उकास्छौँ नि त उहाँमाथि त करोडौँको आरोप छ फेरि त्यत्रो पैसा आवाज पनि के ठुलो कुरा हो र बाबु सकिन्छ अहिलेको जमानामा सक्नुपर्छ सक्नुपर्छ उसलाई खाएको प्रमाण भयो भने सक्नुपर्छ बाबु मैले मात्रै तिर्छु मैले भन्न यस्ता आमा ज्यामा रुने धेरै छन् क्या बाबु छन् छ नि मेरै छोरीहरू पनि भन्दैछन् सबैलाई के भन्नुभएको यत्रो आमा ज्यामा गुहार गुहार गरेर रोइरहेछन् उसलाई मुर्दाबाद निर्दाबाद जिन्दाबादको नारा लगाइरहेछन् त्यसै उसको लागि दुई तिन करोड नेपाली त्यत्तिकै हिँडेका छन् त उकासौँ गर्छौँ भनिरहेछन् त भोकै तिर्खै हिँडिरहेछन् त अघि मैले सोध्दै थिएँ मैले मात्रै त अघि सोध्दै थिएँ ल त्यो नसाने म झेलमा बस्छु नि त उसको लागि मैले तिरिन रकम भने उसलाई चाहिँ उकास्छु नि त उसको बदलामा उ गर्छु कति चाहिँ तिर्न त आमा केही हजुरको दोषी उहाँ देखिनु भयो दोषी चाहिँ ऊ छँदै छैन मलाई विश्वास छ छ भने भागीदार भएर तिर्छु जे सक्छु अब जति अब एक दुई लाख तिर्छु कि बढी नै तिर्छु कि तिर्छु नि त तर तिर्न म रवि लामिछानेका प्रति मलाई आशा छ होइन केही देश बनाउँछ गर्छ भन्ने आशा छ त्यसैले उसलाई चाहिँ नकोचौँ उसलाई निकालौँ धरोटीमा भए निकालौँ किन त्यसरी भित्र न्याक्यो भने ऊ भाग्छ जस्तो लाग्छ हजुर ऊ भाग्दैन त ऊ भाग्ने मान्छे होइन त भाग्छ भने त्यत्रो अमेरिकामा गएर त्यत्रो गएर बसेको मान्छे किन देश बनाउँछु भनेर अहिलेसम्म के बिगारेको छ र बाबु त्यो निर्दोषी मान्छेलाई दोषी गरेको मात्र अब मेरो विचारमा त्यस्तो लाग्छ अब भगवान् जानु नि के भन्छ प्रमाण नल्याइकन त तिर्दैन त हामी प्रमाण भयो भने तिर्छौँ त तिर्नुपर्छ तपाईँलाई रवि लामिछानेप्रतिको त्यो आशा चाहिँ भरोसा विश्वास हुन्छ नि रवि लामिछानेले देश बनाउनुहुन्छ भन्ने त्यो चाहिँ के कारणले लाग्यो आमा जस्तो के देख्नुभयो आमा ताकि लाग्छ नि त यो मान्छेले चाहिँ गर्ला भन्ने जस्तो के कारणले चाहिँ त्यसको के कारण भन्दाखेरि युवाहरू मलाई के लाग्छ भने युवा जति सबै रवि नै हुन् सबैले गर्छन् गर्ने भनेको युवाले नै हो बुद्धिजीविका हतियार भनेको युवा नै हुन्
यी भविष्यका कर्णधार युवा नै हुन्। जे गर्छन् युवाले गर्छन्, युवाले देश बनाउँछन्। बनाउँछ हामी जस्तो बुढाबुढीले बनाउँछौँ, केही गर्छौँ हामीले, गर्ने मान्छेलाई गर्न दिनु पर्यो भनेको उसले गर्छ नि, किन गर्दैन? त्यत्रो जनता कसरी उठे, कसरी जितेर आयो त ऊ? अस्तिसम्म त आउली प्रचण्ड सबैले निर्दोष छन् भनेर गृहमन्त्रीमा राखेको होइन। अहिले अहिले उनीहरूलाई आफ्नो ठाउँ पर्दाखेरि चाहिँ उनीहरूले फेरि अहिले हो र होइन त आफै मुख फेरेका छन्। अहिले चाहिँ तपाईँलाई त्यस्तो लागिरहेछ, अहिले किन मुख फेरे होला नि त आमा? अहिले किन फेरेको तपाईँलाई? अब सबै अब गर्ने रहेनछन् नेताहरूले भन्नु भने त कल कारखाना मान्छे अब आरती देवललाई पढ्नु पक्रिनुपर्छ। अहिले यत्रो कति मान्छेलाई अब धनराज गुरु भन्छन्, को भन्छन्, बुढी मान्छे म जान्दिनँ बाबु, 100 सालकी मान्छे हुँ, बुढी भएँ, अब कतिखेर कति बिर्सिन्छु, कति कुरा आफै कति कुरा बिर्सिन्छु, चिया खाँदै गएर ऊ कता फ्रिजमा राख्छु, खोज्दा भेट्दिनँ फेरि, आफै त्यस्तो भएको छु। अब म के भनौँ, मलाई त्यो आशा छ उसले गर्छ, उसलाई उकासौँ, उसलाई निकालौँ, हामी उसको लागि मरी मेर्छौँ बाबु, ज्यान दिन पनि तयार छौँ, बोलिदिन पनि तयार छौँ, हामी मरेर ऊ देश बच्छ भने उसले उसले छोड्छ भने हामी जे पनि गर्न तयार छौँ। हामी बुढाबुढी, हामी देश, हामी छन् मान्छे, उठेर आउने मान्छे धेरै छन्। आज त म त्यहाँ आएँ उसलाई भेट्न भनेर आएको, उसलाई भेट्न नसक्दा अरे तपाईँसँग आज दुईवटा कुरा राखेर जाउँ भने आएको, आउनुहोस् मेरो घरमा। अनि आमा, जस्तो तपाईँलाई रवि लामिछानेप्रति त्यो त्यो आशा यति विश्वास भन्नुभयो नि, त्यत्रो विश्वास छ, अहिले रवि लामिछानेलाई नै भेट्न भनेर मूल काम चाहिँ अमेरिकाबाट यहाँ आउनु, त्यही नै एकदम त्यसैका लागि आएको बाबु, अहिले म आउँदिनँ त्यहाँ। नानीहरूको अब एउटा नातिको ग्रेजुएसन पार्टी हुन लाग्यो, कान्छी छोरीको छोरो हुन्छ, अब सबै उतै छोरी छोरीको एकरा छोरा सबै उतै, म त्यसको लागि आएको होइन, म रविको लागि, खास रविकै लागि आएको भन्नु, मैले छातीमा हात राखेर कुरा गरिरहेको छु तपाईँलाई। म मरे बेला भएको मान्छे झुटो बोल्छु? म रविलाई भेट्न लागि आएको, अहिले पनि लगिदेऊ बाबा मलाई भनेर सबै हर घर गरेर मान्छे लिएर आएको छु। अहिले को को आउनु भएको छ? ठुलो छोरी, ठुलो ज्वाइँ, अनि अब म त अब नारा जुस गर्ने हो भने त्यहाँ मेरा छरछिमेक पनि जान्छौँ हामी भन्दै, अहिले नारा जुस गर्ने भएन होला, बिस्तारी जाउँला। अहिले कान्छी छोरी, कान्छु ज्वाइँ हिँडेर हुन्छ, मेरो श्रीमान आउनु भएको छ, छोरी एउटै उतै छ। आमा छोरालाई पनि भने बाबु अब रविलाई उखार्नुपर्छ, हुन्छ आमा गर्नुहोस् न, पहल गरौँला नि, केही छ केही छैन, पैसाको लागि गरौँला, हो प्रमाण जुटाउनुहोस्, छोराले पनि प्रमाण जुटाउनुहोस्, अनि रहेछ भने हामी पहल गरौँला भने छोरा। अघि अनौपचारिक रूपमा जो तपाईँको छोरी होइन श्रीमान को जो हुनुहुन्छ हाम्रो कार्यालयमा उहाँहरूसँग अनौपचारिक रूपमा कुरा भएको थियो होइन, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँहरू त्यति बेला भन्दै हुनुहुन्थ्यो, तपाईँ त रवि लामिछाने भनिसकेपछि उहाँको चिन्ताले एकदमै त्यो निदाउनु नै त्यति निदाउनु हुन्न रे भने तपाईँ भन्नुहुन्छ भने अस्ति त्यो उस अस्पतालमा भर्ना गरेको थियो मलाई, अनि मैले त्यसको देखेपछि म त रोएँ, अनि छोरो त रुङ्न बसेको थियो, छोरो उठेर आयो, कसम तपाईँलाई मैले राटेको छ, अनि छोराले भन्नु मलाई के भयो, किन रुनु भएको, फेरि साह्रो भयो भने अस्पतालमा यसो मोबाइल हेरेको थिएँ, रवि लान्छानको हेरेर तपाईँलाई त अन्त मोबाइल खोजेर 4-5 दिन बाबु कसम मलाई दिएन, मोबाइलै दिएन मलाई हेर्न, मोबाइल हेर्नै दिएन। अनि अहिले पनि उहाँ के भन्छ छोराले, आमालाई त रवि लान्छानको सबै हटाइदिएर यसो मोबाइल हेर्ने मात्रै राखिदिनु, सबै हटाइदिनु, किनभने आमालाई त्यही मुटुको टेन्सन छ, त्यो पनि घोत्ने पोल्ने केही पनि होइन, बाहिरतिर कुद्नुपर्ने, सास फेर्न गाह्रो हुने भएको छ बाबु, के भन्नु, थोरै भनिकन धेरै बुझ्नुपर्छ, तपाईँहरू बुझी जीविका हतियार, अब म 80 वर्ष पुग्न लागेको मान्छे, 80 कहाँ आएँ, 100 साल त 80, 81, 82, 83 वर्ष भए, 100 साल फागुन 23 गते सोमबार बिहान के ढाँटेको छैन। अनि उसैको मलाई कति चिन्ता, उसलाई मैले बाबु छोरा मेरो छोरा गर, तिम्रो नाम पनि मिल्यो, अनुहार जिउडाल पनि सबै मिल्यो, तिम्रो मायाले त उसको तँभन्दा अगाडि त कयौँ कविता लेखेको छु मैले उसको बारेमा, अहिले सम्झना छ उहाँको बारेमा, एकदम ती कविताहरू अहिले देखाउँदै त्यहाँ आएन मैले, बाबु तिमीलाई रिस गर्ने तिम्रो पामा परुन् आशीर्वाद दिएको देई गरेको छु मैले, अब भरे भोलि राखिदिन्छु तपाईँ मेरो घरमा आएकोलाई देखाइदिन्छु ल। अनि सुन्नुहोस् न, अहिले अब जस्तो रवि लामिछाने का प्रति तपाईँको जुन भेटौँ, उहाँलाई भेट्न पाए हुन्थ्यो भन्ने, रवि लामिछाने शान्ति हुन्छ भन्थ्यो, उसलाई ओढाउने एउटा दोसललाई ल्याइदिएको थिएँ, अनि चक्रेट ल्याएको थिएँ एक प्याक अमेरिकाबाट,
खान दिँदैन अरे, नजाँची नगरी त्यहाँ दिनु दिँदैन अरे, पनि लिएर आउनु भएको छ उही भएर लिएर. मैले भने दिँदैन अरे त्यहाँ भने रविश्वरी भने त्यहाँ खाना दिने कुरा केही पनि दिनु पाइँदैन भने त्यहाँ पनि सल्ची ओढाइन्छु भने त्यही भेगमा ल्याएको छु. अहिले दिएको छु तपाईँलाई एउटा उल्याएको छु ओढाउने घर जाडोमा लिएर. अनि तपाईँले कहिलेदेखि चिनेको रवि लामी छानेलाई चाहिँ? होइन, चिन्नु पनि किन पर्यो, गर्नु पनि त्यो किन पर्यो बाबु. देशको शुभ चिन्तक सपुत छोरो क्या, सबैको छोरो त राम्रो गर्ने रहेछ भनेर आशा पलाएको, यसले गर्ने रहेछ, केही गरेन नेताहरूले, देश बिग्रियो आफ्नो देश. हामी जहाँ बसे पनि जहाँ रहे पनि देश हाम्रो यही हो क्या, हाम्रो देश हो नि, यो चाहिँ बन्नु पर्यो नि. अरू देश कहाँ अगाडि पुगिसकेको चाहिँ उहाँ राजनीतिमा आएपछि चाहिँ उहाँलाई चिनेको कि उहाँ त होइन, पहिले पनि उतै बस्थ्यो, चिन्थेँ पनि मैले, उसको एउटा परिवार उतै पनि छन्, तर मैले उसलाई भेट्न पनि कोसिस गरेँ. अनि पछि चाहिँ आएँ, भेटेँ उसलाई, मैले भेटेँ, टोपी सुपी लगाइदिएँ, गफ गरेँ. भने म पनि यहाँ बस्छु आमा भन्नुहुन्थ्यो, मैले म भर्जिना बस्छु भने तपाईँको बारेमा धेरै लेखेँ मैले. भनेको मतलब जो गर्छ भन्ने मान्छेलाई गर्न दिउँ लेख. मैले हजुरलाई सोधेको छ नि, उहाँ यता टेलिभिजनमा काम गर्दैदेखि चिन्नुहुन्थ्यो कि या राजनीतिमा आएपछि? होइन होइन, म पहिले टेलिभिजनमा काम गर्दाखेरि उसको हेर्छु, देख्छु, सुन्छु, सधैँ भेट्न त बुढी मान्छे, म अमेरिकामा बस्छु, कहाँ बस्नु आमा भने यहाँ बस्छु भने. ऊ पनि उतै बस्थ्यो नि त पहिले, उसका दुइटी छोरी र बुढी त उतै छन् नि त पहिलेको. उहाँहरूसँग त भेट हुँदैन होला, भेट भएको छैन नि, भेट्न नि. अब बुढी मान्छे उहाँ पनि हिँड्नु हुँदैन, गाडी लाग्छ फेरि, प्लेन लाग्छ फेरि, 18 घन्टा प्लेन चढेर दिल्लीमा ओर्दिँदाखेरि केही खानु पनि हुँदैन, त्यस्तो लाग्छ. प्लेन भनेपछि गाडी भनेपछि शत्रु हो मेरो. अनि छोराहरू के भन्छ, अब चाहिँ आउँदिनँ पनि भन्दा, अब चाहिँ आमामै थित्ता, यसो थिचेपछि नेपाल पुर्याइदिन्छ, यसो थिचेपछि अमेरिका ल्याइदिन्छ. एकपल्ट आउनुहोस् अब त्यस्तो बनिसक्यो भन्छ त मलाई, व्यङ्ग्य गरेको होला आओस् भनेर. उसो मेरो पनि छोरो त्यति एउटा मात्रै हो, दुईटी छोरी हुन्. अब यिनीहरू पनि जाने. अनि तपाईँलाई चाहिँ जस्तो रवि लामी छानेको तपाईँ यति ठुलो जो शुभेच्छुक समर्थक हुनुहुँदो रहेछ, एकदम मुरी मुरी उसलाई आशीर्वाद छ. तपाईँलाई घरमा चाहिँ अरूले के भन्नुहुन्छ त रविको? केही पनि छैन, बुढाबुढी मात्रै छ बाबु, बुढोले साथ दिइहाल्नुहुन्छ. अब बुढो पेन्सनवाला हो, मेरो त केही पनि छैन. उता बसेको हुनाले वृद्ध भत्ता पनि अब खाए हुन्छ, अब भर्खर आएको छु, खा छुइनँ. अब घर छ, अलिअलि भाडा आउँछ, कोरोनाले गर्दा अलि एक वर्षको मिलाइदिउँ. अब खै अब दियो भने ठिकै छ, तिन दुई तला भाडामा गएको छु, एक तला बन्दै गरेर गएको थिएँ, अहिले आएर बस्दैछु. अब छ अलिअलि, यता खेतीपाती छ, अब छ. उसलाई उकास्नु पऱ्यो भने त्यो जोर जम्मा गर्नै पर्छ, गर्नुपर्छ. रामदेव जो उकास्नुपर्छ बाबु, म जस्ता आमा ज्यामा धेरै छन्, धेरै मान्छेहरू रोका छन्, उसलाई उकास्छन् पर्मानेन्ट. बेगर त पैसा कसले दिन्छ? खाने मान्छेले त्यो गर्नु पऱ्यो नि त. सरकारी उसले खाएको छैन क्या बाबु, नखाएको त्यत्तिकै दोष, नखाएको 20 लाग्दैन क्या. त ठिकै छ त, पर्मानेन्ट ल्यायो भने तिर्नु होला नि त. तपाईँलाई नि हुन त मैले अघि नै पनि सोधेँ, म्याम, उहाँले जस्तो खाएको नै छैन भन्ने चाहिँ त्यो कसरी लागिरहेछ कि? मलाई त्यस्तै लाग्छ बाबु, तपाईँको त्यो मान्छेले अन्तर्मनले त्यस्तो लागिरहेछ, उसले खाएको छ जस्तो लाग्दैन. तर यसो गर्छन् त मान्छेले, त्यत्तिकै पनि निर्दोष मान्छेलाई पनि दोषी बनाउने त. उनीहरूको हातमा ताला चाबी छ, उनीहरूको हातमा डाडु पनि हुन्छ बाबु. मेरो हातमा डाडु पनि भयो, तपाईँलाई ठगेर कसलाई धेरै थोरै दिनु त मेरो हातमा हुन्छ नि त. त्यो मैले बुझ्छ, थोरैभन्दा तपाईँले नि बुझिया छ, बुझेकै कुरा हो. त्यति नै नभए हालिरहेछ नि त, किनभने दोषी मान्छेलाई नहाएर निर्दोष मान्छेलाई किन हामी बाहिर बसेर अनुसन्धान गर्दा पनि हुन्थ्यो के भाग्छ त ऊ भाग्छ जस्तो तपाईँलाई लाग्छ? जस्तो यो बाहिर बसेर अनुसन्धान गर्ने कुरा छैन, अरू यो सहकारीको विषयमा जो जो अरू जोड्दा त्यो अब जो जो मैले बुझेको छ सबै मान्छे त्यतै आफ्नो पार्टीको मान्छेहरू पनि लाग्छन् उतै त्यही अरूलाई पनि तपाईँ जे चाहे रिसाउनुहोस् चाहे जेसो भनेर. म बुढी मान्छे हुँ हजुर, जस्तो अरूलाई पनि अनुसन्धान बाहिर राखेर गर्दा धन्दा जुरु हुनेलाई पनि सबैलाई गरिरहेको छ नि. आरती दियो मान्छे बेच्नलाई लगेर हाले त जेल, त्यही भनेर हतार राता रात सरकार बनाए ओलीले. अस्तिसम्म ओलीले रवि खाएको छैन भनेर गृहमन्त्री बनाएको होइन, कसलाई थाहा छैन र. म त के हो रे बाबु, अनपढ छु, पढेको छुइनँ, धेरैले पढा लेखा छैन. उहिलेको जमानाको मान्छे अब बाउ आमाले पढाएन, छोरीले पढ्नु हुँदैन भन्थ्यो, केही जानेको छैन. त्यतिको उहाँ गएर यसो भन्न भन्न त मलाई कवि हो भन्छन्, धेरै कविताहरू भन्छु. भर्जिनमा त मलाई जुनसुकै कार्यक्रममा बोलाउँछन्, जान्छु अब गर्छु, बोल्न चाहिँ सहरका गरी पड्के चाहिँ बोल्छु.
तर लेखापढी छैन त्यतिको, पुरानो जमानामा जोइन भयो, यसको लागि के भन्नु अब। त्यही भएर जति सक्छु मलाई विश्वास छ, मुरी मुरी धन्यवाद छ मेरो। कहिलेसम्म बस्नुहुन्छ नेपाल? अब नेपाल कहिलेसम्म बस्नुहुन्छ? फेरि अमेरिका फर्किनुहुन्छ होला कि रवि लामी छानेलाई? होइन, यो यसको छानमा नगरी फर्किन, म त गिरिङ गरेर होला हौँ, एक वर्ष बस्न पाउँछौँ, त्यति निजेलसम्म यसको के हुँदो रहेछ हेरेर मात्रै जान्छु। बस्छु म त, बस्छु एक वर्ष चाहिँ बस्छु भने जाने थिएँ। नभेटी नफर्किने यो छोरो नाति छ सानो भर्खर जमेको, दुइटी छोरी, एउटा पहिलेकी नातिनी 20 वर्ष भइसक्यो, अर्की नातिनी 15 वर्ष भइसक्यो। त्यतिखेर अस्ति पुरानो आएर लाएर नाति होस् भनेर धर्ममा पनि आस्था छ, बल्ल नाति भएर छ, 5-7 वर्षको नाति छ, छोडेर आएको छु राम्रै, कति म पनि पिरेछु। रविको छाने फेरि नभए एक वर्ष बस्छु, अनि जानु पऱ्यो भने फेरि गिर्का सकिन्छ भनेर पुलको पुगेर आउँला। म त अब यतै बस्छु, रविको छानफिन नभइकन जानु। तपाईँलाई आफ्नै छोराको जतिकै माया लाग्छ? आफ्नै छोराको जति माया लाएर रुन्छु, छोराले पनि भन्छ गर्नु गर्नु, हामी केही गरौँला नि त। अब के गर्छ उसले भयो भने क्यास दिन्छ होला, आमा यति उकास्नु पऱ्यो भने बल पल गर्छ, विदेशमा बस्छ के गर्छ, आफ्नो देश यस्तै भएर त विदेशी गएका छन् नि बाबु। देशमै केही हुन्थ्यो भने मेरो छोरो पनि पढालेखा मान्छे हो। अस्ति नै भएको चुनावमा तपाईँ यतै हुनुहुन्थ्यो? कुन चुनावमा त म यहीँ थिएँ भोट दिएको त, हो त चुनावमा त यहीँ थिएँ त म, यो उहाँहरू सांसदमा उठ्यो, उहाँ त बुढाबुढीले नै गएर तलतिर कोटेश्वर तलतिर भोट दिएको त हामीले, हो दिएको बाबु, भोट दिउँ हामीले स्वतन्त्रलाई नै दिउँ, घन्टीलाई नै दिउँ बाबु। अब कुराकानी अलि लामो गऱ्यौँ हामीले, कुरा लामो भएन, भाउ भाकल गरेको छु, भगवान् रवि छिटो उक्सियोस् भनेर कति भाकल गरेको छु। आज पनि म हिजो बगालमुखी गएँ, रविको एकदम चिन्ता लाग्छ, आज पनि यहाँ शनि सङ्कट आएको थिएँ, महाकाल आएँ, अस्ति कृष्ण मन्दिर गएँ एकादशीको दिन, अलि म एकदम मन्दिर गएको गएछु, रविको हे भगवान् भन्छु। रविको फोटो देखेपछि छोएर बाबु तिम्रो जित होस्, तिमी छुट छिटै भनिरहेको छु। अन्तिममा अरू केही भन्न चाहनुहुन्छ भने अँगालोमा हारेर तपाईँ साई भए पनि रोयो भने यो धौ फुकाएर रुनु नपाए अलिक शीतल हुन्छ जस्तो लागिरहेछ। त्यति समय माया लागिरहेछ मलाई रविको, आज भेट्न दिएनन् पुलिसले, भेट्नै दिएन, म पुलिसको मान्छे हुँ, रविको पनि मान्छे हो, आमा भोलि भेटाइदिन्छु। 2-3-4 पल्ट गएर पुलिसले आँगालाई मारेर मलाई देऊ भेट्न भने, यस्तो बुढी मान्छेलाई नफर्काउ त्यसै भने, रोएँ त्यहाँ कति, के भन्नु बाबु, हो क्या म नक्कल पाना हुने, मलाई सबै कुरा ईश्वरले सबै कुरा दिएको छ, केही कमी छैन, यही खुसी नछिनु नि मलाई, अपुग भएर आएको पनि होइन, केही गर्छु गर्ने मान्छेलाई गर्न दिउँ भनेर आएको बाबु। मलाई उबाट केही आशा, मलाई आशा छैन, उसलाई केही होस् भन्ने, उसलाई राम्रो होस् भनेर मात्रै आएको मैले। कतितिर भाउ भाकल गरेको छु, कति मन्दिर गएको छु, उसको फोटो देख्ने बित्तिकै यसरी टाउकोमा हात राखेर आशीर्वाद, बाबु तिम्रो रिस गर्ने, तिम्रो पाउमा पर, तिम्रो प्रगति हो, तिमीले देश बनाऊ, तिमी छुट छिटै भन्छु। निसासिन्छु, मुटुको बिमारै त्यस्तो छ, बाहिरतिर कुद्नु जस्तो हुन्छ, अब मिसिन राख्नु पर्दैन भन्थ्यो अमेरिकामा त, अहिले फेरि गङ्गालालकै मान्छेसँग जचाइरहेछौँ। हुन्छ आमा, आज अब यति कुरा, नमस्कार बाबु, यति दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँ पनि खुसी रहनु होला, चारैतिर खुसीले छ तपाईँलाई, मलाई यति भन्न मौका दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबु। तपाईँलाई, तपाईँ पनि देशको सपुत छोरो हो, दायाँ बायाँ को बाटो नहिँड्नु होला, सही बाटो हिँडेर सही मान्छेको सही कुरा गर्नु होला बाबु, एक दिन त मर्नै पर्ने छ, त्यस्तो राम्रो गर्नु होला, देशको लागि गर्नु होला, जे गर्नु होला देशको लागि। नमस्कार, धन्यवाद तपाईँलाई बाबु।